Grrc प्लेटिनियम जुब्लीको लागि हामी भर्खरै मात्र आइपुगेका छौँ लखनऊ रेलवे स्टेसनमा र भव्यताको साथमा हामीलाई भाइहरूले स्वागतको साथमा उहाँहरूले चियापान गराउनु भयो। यसको लागि पनि Grrc सम्पूर्णलाई धन्यवाद। हामी दमकबाट हामी 18 जनाका टोली गएका छौँ र हामी कुशलतापूर्वक लखनऊमा हामी अवतरण भइसकेका छौँ। यस पछाडि हामी कहाँ जानुपर्ने र कुन ठाउँमा जानुपर्ने भन्ने कुरोहरू उहाँहरूले डिटेल गरिसक्नु भएको छ। हाम्रो टोलीलाई गोर्खा होटलमा राख्ने बन्दोबस्त भएको छ। गोर्खा होटलमा उहाँ भर्खरै मात्र मेन्टेनेन्स भइरहेको कुराहरू उहाँहरूले जानकारी गराउनु भयो। तर हामीलाई सबै कुरोको सुविधाजनक त्यहाँ हुन्छ भन्ने म सम्झेको छु, ठानेका छौँ। र केही क्षण पछाडि हामी लाग्ने नै छौँ र यहाँ 611 पनि उहाँहरूले पनि प्लेटिनियम जुब्ली मनाउँदै हुनुहुन्छ। उहाँहरू हाम्रो महेन्द्र साहब पाल्नु भएको छ। महेन्द्र साहब 611 लाने कुरो भएको छ र उहाँ 611 तिर जानुहुने छ र हामी 18 जनाको टोली भने हामी सेन्टरले बन्दोबस्त गरेको गोर्खा होटलमा व्यवस्थित ढङ्गबाट हामी बस्नेछौँ र अब केही क्षणमा हामीले हाम्रो अनेरी कप्तान महेन्द्र लिम्बू साहबलाई जिप लिनु आएको छ र उहाँलाई बिदा गर्नको लागि उहाँको सामानहरू चढाइसकेको अवस्था छ र उहाँलाई पल्टनले सम्मानित पनि गर्ने हुनेछ। प्लेटिनियम जुब्लीमा उहाँ एउटा वीर योद्धा सेना मेडल प्राप्त गर्नुभएको छ उहाँले। प्लेटिनियम जुब्लीमा आउने क्रम जारी छ। सबैको नामावलीहरू उहाँहरूले चेक गर्दै हुनुहुन्छ र हामी दमकबाट आएका हाम्रा टोलीहरू यहाँ विश्राम गरिरहेको छ। केही क्षणपछि बस आउनेछ र बस आएपछि हामी पुनः जानेछौँ र जति पनि हामी दमकबाट आएका हाम्रा दिदीबहिनीहरू पनि हाँसी खुसीको साथमा उहाँहरू बस्नु भएको छ र हाम्रा सेकेन्ड 11 जिआरबाट पनि डिटेल भएको रहेछ हाम्रा साहबहरू र सेन्टरबाट आउनुभएको र सेन्टरले अहिले सबैलाई यहाँ आउने दाजुभाइ दिदीबहिनीहरूलाई स्वागत गर्दै हुनुहुन्छ। यसको लागि पनि यहाँहरू सबैलाई धन्यवाद। उहाँहरूले खदा लगाएर सेन्टरको लागि स्वागत गर्दै हुनुहुन्छ र यहाँ हाम्रा दिपा बहिनी रमेश साहबको धर्मपत्नी र मलाई पनि लगाइदियो। यसको लागि पनि यहाँहरूलाई धन्यवाद। र यहाँ गोपाल साहब, अनेरी कप्तान गोपाल साहब र यहाँ अनेरी कप्तान राजेश साहब हुनुहुन्छ, रमेश साहब हुनुहुन्छ। सेन्टरलाई यसरी हामीलाई रेलवे स्टेसनमा स्वागत गर्नुभएको थियो। यसमा यहाँहरूलाई धेरै धेरै धन्यवाद र हाम्रा भाइहरूले हाम्रो तस्बिरलाई कैद गरिराख्नु भएको छ। उहाँहरूले अगाडि हामीले यसो गरौँ भनेर उहाँहरूले रिपोर्ट पनि दिनुपर्ने हुन्छ। हाम्रा मेम साहबहरू र छोरीहरू उहाँ बाहिर जानुभएको थियो, उहाँ आइपुग्नु भएको छ र हामी गोर्खा होटलमा पुगेपछि हाम्रा सेन्टर एसएम इजाम साहबले स्वागत गर्नुभएको छ र उहाँले हामीलाई यहाँ सेन्ट्रेम लिएर टक्राउनु भएको छ।